नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। र अब अर्को गेम एससिसी प्रिमियर कपमा नेपाल क्रिकेट टिमले कतारसँग खेल्दैछ र कतारलाई जित्न सकोस् शुभकामना, र केही समय अगाडिको बदला पनि नेपाल क्रिकेट टिमले कतार समक्ष लिन सकोस्। र कतारका मुख्य प्रशिक्षकले चाहिँ हामीले हङकङलाई पनि हराउँछौँ र त्यसै गरी नेपाललाई पनि हामी हराउँछौँ, र नेपाललाई हराएसँगै चारवटै म्याच हामी जित्छौँ भनेर प्रतिक्रिया दिएका थिए प्रेस कन्फरेन्समा। र त्यो प्रतिक्रियाले अहिले नेपाली समर्थकहरू तातिरहेका छन्। अब नेपाली खेलाडीहरू पनि तात्नुपर्ने हुन्छ, किनकि कतार हामीभन्दा निकै नै कमजोर टिम रहेको छ, अर्थात् यो भनौँ नेपालको तुलनामा कतार निकै नै कमजोर टिम रहेको छ। अहिले पछिल्लो समयमा रेकर्डहरू हेर्दा, नेपाल क्रिकेट टिमको प्रदर्शन हेर्दा र विभिन्न उपलब्धिहरू हेर्दा नेपाल क्रिकेट टिमले कतारलाई सजिलै हराउन सक्छ भन्नेमा कुनै दुईमत छैन। तर मलेसियासँगको खेल हेर्दा नेपाल क्रिकेट टिमको प्रदर्शन नाजुक देखिन्छ, नेपालको ब्याटिङ प्रदर्शन निकै नै कमजोर देखिन्छ। त्यस कारणले गर्दा कतार पनि हाबी हुन सक्छ। विपक्षी टिमलाई कहिले पनि कमजोर सोच्नु हुँदैन भन्ने कुरालाई यहाँ बुझ्न जरुरी छ, किनकि मलेसिया तुलनात्मक रूपमा निकै नै कमजोर हो, तर पनि उसले फाइटिङ गर्यो। मलेसिया विरुद्ध पनि नेपाल क्रिकेट टिमले 20 ओभरमा गएर गेम जित्न सफल भयो, र कहीँ कतै नेपाली समर्थकहरूलाई यो पनि लागिरहेको थियो कि नेपाल क्रिकेट टिम पराजित हुन्छ कि हुन्छ कि, तर गुलशन झाले अन्त्यमा जिताइदिएका थिए र नेपाल क्रिकेट टिमले समग्र रूपमा 5 विकेटले जित्न सफल भएको थियो। त्यसो भएको कारणले गर्दा चाहिँ कतार समक्ष पनि यही खालको प्रदर्शन रहने हो भने कतारले पराजित गर्न सक्छ नेपाल क्रिकेट टिमलाई, किनकि योभन्दा पहिला नेपाल क्रिकेट टिमलाई निराश बनाएको थियो कतारले। एउटा म्याच भएको छ T20 त्यो पनि कतारले जितेको थियो। दर्शक महानुभावहरु, त्यस कारणले गर्दा अब सुझबुझको साथ खेल्नुपर्छ र प्लेइङ एघारमा कुनै चेन्जेसहरू मैले देख्दिनँ। यही प्लेइङ एघारलाई विनिङ कम्बिनेसनलाई दिनुपर्छ अगाडि प्राथमिकता भन्ने लाग्छ। र एउटा अर्को कुरा के छ भन्दाखेरि, कतारका प्रशिक्षकले नेपाल समक्ष दिएको स्टेटमेन्टले चाहिँ फ्यान्सहरू तातिरहेका छन्, र फ्यान्सहरू तातेर मात्रै भएन, अब खेलाडीहरू पनि तात्नु पर्यो र खेलाडीहरूले उच्च लेभलको प्रदर्शन गर्नु पर्यो। र कतारको मुख्य प्रशिक्षकलाई चाहिँ खेलबाट नै झापड दिनुपर्ने हुन्छ, मुख बन्द गराउनु पर्ने हुन्छ, उनको बल्ती बन्द गराउनु पर्ने हुन्छ आफ्नो खेल प्रदर्शनबाट। त्यस कारणले गर्दा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले जित निकाल्न सफल रहनेछ। र अर्को एउटा कुरा, मलेसिया विरुद्धको खेलमा नेपालले स्लो ब्याटिङ गर्यो भनेर धेरैजनाले आलोचना गरिराख्नु भएको छ, र नेपालको ओपनरद्वय आसिफ शेख र कुशल भोटेलको बारेमा पनि धेरै क्रिटिसाइज हुन थालेको छ, धेरै टिका टिप्पणी र आलोचनाहरू पनि भएका छन्। हुन त त्यति धेरै रन स्कोर थिएन बोर्डमा, त्यसमा त्यही अनुसारले नेपाली खेलाडीहरू खेलेका थिए, क्रिजमा टिकेर खेलेका थिए, त्यो भएर चाहिँ सोलो ब्याटिङ हुन पुग्यो। अब रन धेरै भयो हुन्थ्यो भने, चेस गर्नको लागि धेरै टार्गेट हुन्थ्यो भने चाहिँ त्यही अनुसारको खेल्ने थियो होला। एक थरीले यस्तो प्रतिक्रिया दिइरहेका छन् भने अर्को थरीले सोलो ब्याटिङ गरे, रन धेरै थिएन त के भयो, 144 रनको टार्गेटमा पनि 20 ओभरमा गएर गेम फिनिस भयो। यही फिनिस 15-16 ओभरमा भएको भए नेपालको रन रेटलाई चाहिँ फाइदा हुने थियो, पछि रन रेटको आधारमा सेमी फाइनल डिसिजन गर्यो भने चाहिँ नेपाललाई कति गाह्रो होला भन्ने कुराहरू पनि गरिरहेका छन्। तर समग्र रूपमा नेपाल क्रिकेट टिमका ब्याटर द्वय ओपनर कुशल भुर्तेल र आसिफ शेखले चाहिँ स्लो ब्याटिङ नै गरेका हुन्। आसिफ शेखले 35 बलमा 32 रन बनाएका छन् भने कुशल भुर्तेलले 24 बलमा 24 रन बनाएका थिए, र उनीहरूको ओपनिङ साझेदारी 49 रनको रहेको थियो, र नेपाल क्रिकेट टिमले निकै नै स्लो ब्याटिङ गरेको थियो र जित निकाल्न हम्मे हम्मे परेको थियो। हुन त अब त्यो ओमानको पिच पनि त्यस्तै छ, ओमान क्रिकेटले चाहिँ अलिकति चलाखीपूर्ण निर्णय गरेको चाहिँ हेर्न सकिन्छ। नेपाललाई चाहिँ लगातार 4 बजेको म्याच दिएको छ, हुन त 2 म्याच नेपालको 11 बजे पनि छ र 2 म्याच चाहिँ 4 बजेको रहेको छ। सुरुवाती म्याचहरूमा चाहिँ नेपालभन्दा कमजोर टिम विरुद्ध पनि 4 बजे म्याच दिएको छ, ना कि उनीहरूको म्याच चाहिँ अगाडि नै छ 11 बजे, ओमानको पनि अगाडि छ, युएको पनि अगाडि नै छ 11 बजेको टाइममा छ। त्यसो हुनाले चाहिँ पिच अलिकति स्लो भएको भन्ने कुराहरू आइरहेको छ, पिच कन्डिसनको हिसाबले गर्दा चाहिँ त्यहाँ रन नबनेको भन्ने कुराहरू पनि छ। ब्याटमा आइरहेको थिएन बल, त्यहाँ तपाईँहरूले देखिरहनु भएको थियो, त्यो भएको कारणले गर्दा नेपाललाई चेस गर्न गाह्रो भएको थियो। पहिला ब्याटिङ गरेको भए अलिकति सहज नै हुने थियो जस्तो लाग्छ, तर पछि ब्याटिङ गर्दा निकै नै गाह्रो भइरहेको थियो। तर 11 बजे हुने म्याचमा चाहिँ सहजै रूपमा ब्याटिङ पिच जस्तो देखिन्थ्यो, सहजै रूपमा चौका छक्का लागिरहेको थियो ओमानले खेलेको म्याचमा, र त्यस्तै गरेर युएले खेलेको म्याचमा सजिलै रूपमा सहजै ब्याटिङ गरेका थिए ती ब्याटरहरूले, र रन चेस पनि राम्रै भइरहेको थियो। अलिकति पिच कन्डिसन स्लो भएको कारणले गर्दा नेपाल क्रिकेट टिमले चेस गर्न पनि गाह्रो भएको थियो। हुन त पावर प्लेको सही सदुपयोग गर्न नसक्नु नै मुख्य कारण रहेको थियो रन नबन्नुको, र ठिकै छ। अब कतार विरुद्ध नेपाल क्रिकेट टिमले एनियल जित निकाल्नु पर्ने हुन्छ, लगातार जितसँगै अगाडि बढ्नेछ, र नयाँ वर्षको धेरै धेरै शुभकामना पनि दिनुपर्छ नेपाली खेलाडीहरूलाई, नेपाली समर्थकहरूलाई पनि। आज नयाँ वर्षको दिनमा एउटा अर्को उपहार जितको दिनेछन् नेपाली खेलाडीहरूले, कतार विरुद्ध जित निकाल्दै सनसनी मचाउनेछन्। कतारको टिम म्यानेजमेन्ट र त्यस्तै गरी कोचलाई चाहिँ एउटा अर्को उपहार दिनेछन् हारको नेपाली खेलाडीहरूलाई। धेरै धेरै शुभकामना विश्व ब्लक टिम नेपाल, र उत्कृष्ट प्रदर्शनको लागि पनि शुभकामना छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला दर्शक महानुभावहरू, विश्व ब्लक टिम नेपाल भनेर लेख्न नबिर्सिनु होला, र नयाँ वर्षको शुभकामना पनि दिन नबिर्सिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।